अबुल पाखिर जैनुल्ला अबदीन कलाम, जन्म 15 अक्टोबर 1931 रामेश्वरम, जसलाई डाक्टर एपीजे अब्दुल कलामको नामले परिचित भएका भारतका पूर्व राष्ट्रपति एक प्रसिद्ध वैज्ञानिक र इन्जिनियर हुन्। आउनुहोस् आजको भिडियो सुरु गरौँ। एपीजे अब्दुल कलामले राष्ट्रपति पद 25 जुलाई 2002 25 जुलाई 2007 सम्हालेका थिए। उनी मिसाइल म्यानको रूपमा पनि चिनिन्छन्। विज्ञानको दुनियाँमा आश्चर्यजनक प्रदर्शनका कारण उनका लागि राष्ट्रपति भवनको ढोका स्वत खोलियो। एक व्यक्ति जो आफ्नो क्षेत्रमा सफल हुन्छ वा राम्रो प्रदर्शन गर्न सक्छ वा गर्दछ, उसको लागि सबै कुरा सजिलो हुन्छ। अब्दुल कलाम पनि यस उदाहरणलाई प्रतिनिधित्व गर्ने एक पात्र हुन्। उनले विवाह गरेका थिएनन्। उनको जीवनको कहानी कुनै रोचक उपन्यासको नायकको कथाभन्दा कम छैन। चमत्कारी प्रतिभाले धनी अब्दुल कलामको सबै धर्म, जाति र सम्प्रदायमा विश्वास राख्दथे। उनी एक असल व्यक्ति थिए जो सबैका लागि एक महान आदर्श बनेका छन्। अब्दुल कलामले मद्रासको शिक्षा सकेपछि डिफेन्स रिसर्च एन्ड डेभलपमेन्ट अर्गनाइजेसन डीआरडिओमा पहिलो पटक वैज्ञानिकको रूपमा काम गर्न थाले। त्यहाँ उनले होभरक्राफ्टको डिजाइन पनि गरिसकेका थिए। त्यस समयमा नासाको भ्रमण गर्ने अवसर पाएका कलामले डीआरडिओमा स्वतन्त्रपूर्वक 1965 रकेट सम्बन्धी कार्यको सुरुवात गरे। अब्दुल कलामले 1970 पोलार सेटेलाइट लन्च भेहिकल यानि कि पिएसएलभीको लागि जोड दिए, जुन 1993 सार्वजनिक गरियो पनि। यो कलामको एउटा महत्त्वपूर्ण सफलता थियो। उनले काम गरेका मिसाइल प्रोजेक्टहरू प्रोजेक्ट डेबिल र प्रोजेक्ट भलियन्ट र सफल हुन नसके तापनि पछिल्लो पृथ्वी मिसाइलको रूपमा सफलताको लागि बलियो सहयोगी भूमिका उनले खेलेका थिए। अब्दुल कलामले वैज्ञानिक करियरको सुरुवात गरेको संस्था डीआरडिओले मिसाइल विकास कार्यक्रमको लागि उनलाई सन् 1983 प्रमुख पदको लागि प्रस्ताव गर्यो, जुन उनले स्वीकार गरे। त्यहाँ रहँदा उनले विभिन्न मिसाइलहरूको विकास गरे र ती सबैजसो सफल भए, जसले उनलाई मिसाइल म्यानको परिचय दियो। उनको यो सफलता र सरकारी संस्थाहरूसँगको कार्यगत समीपताले गर्दा उनलाई सरकारद्वारा वैज्ञानिक सल्लाहकारमा नियुक्ति गरियो। उनले भारतीय सैनिकले गरेको 5 न्युक्लियर बमको परीक्षणमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। अब्दुल कलाम दूरदर्शी थिए। उनले देशव्यापी रूपमा टेक्नोलोजी भिजन 2020 प्रस्ताव गरे, जसको उद्देश्य 2020 भारतलाई विकसित राष्ट्र बनाउनु थियो। उनले प्रविधि विकास, न्युक्लियर सशक्तिकरण, कृषि उत्पादनमा वृद्धि जस्ता कार्यक्रमको प्रस्तावहरू ल्याए। सन् 2002 अब्दुल कलामलाई राष्ट्रपति बन्ने वा बनाउने प्रस्ताव ल्याइयो, जसलाई सबै पार्टीहरूले समेत समर्थन गरे र अब्दुल कलाम भारतको 11 राष्ट्रपति बने। उनले आफ्नो 5 वर्षीय राष्ट्रपतीय कार्यकालमा भारतलाई विकासको खुड्किलोमा माथि चढाए। युवाहरूलाई उनले विशेष प्राथमिकतामा राखी उनीहरूको सफलताको लागि सक्दो प्रयास गरे। उनी जनताको राष्ट्रपति भनेर चिनिए। दोस्रो पटक राष्ट्रपति पदमा उभिन चाहेनन्। पूर्व राष्ट्रपति एपीजे अब्दुल कलामको निधन सोमबार जुलाई 27, 2015 83 वर्षको उमेरमा भएको थियो। कलाम आइआइएम सिलोङमा भाषण गर्दै गर्दा उनको स्वास्थ्य अवस्था बिग्रियो। कलामलाई अस्पताल लैजाँदै गर्दा मृत्यु भएको थियो। मानिसको जीवनमा कामको सफलताको लागि सपना देख्नु जरुरी हुन्छ। सपनाले नै एउटा विचार जन्माउँछ र त्यसैले तपाईँलाई तपाईँको कामप्रति डोर्याउँछ। काम गर्ने उत्साह दिन्छ अनि मेहनत गर्ने शक्ति प्रदान गर्छ वा थपिदिन्छ। सपना देख्नुहोस् र त्यो सपना पुरा गर्न विपनामा जागरुकता ल्याउनुहोस्। आजको यो भिडियो तयार पार्न वा तयार हुनका लागि हामीले पोजिटिभ संसारको स्तम्भलाई प्रयोग गरेकोले उहाँहरूलाई विशेष धन्यवाद।